इमोसनल इन्टेलिजेन्स भनेको के हो अब सुनिधरा हुन्छ खास चाहिँ के हो यो इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ आफ्नो र अरू मान्छेको इमोसन्सलाई नै एउटा इन्फर्मेसनको रूपमा लिएर त्यसलाई बुझेर त्यसलाई नाम दिन सकेर र त्यसलाई नै युज गरेर चाहिँ हामीले प्रब्लम सल्भिङमा युज गर्न सक्यो भने चाहिँ इमोसनल इन्टेलिजेन्स हुने भयो होइन सो एउटा इक्जाम्पल के हुनसक्छ भने सधैँ हाँसिरहेको मान्छे आज एक दिन हाँसिरहेको छैन भने चाहिँ त्यसलाई सेन्स गर्यो कि ओके यो मान्छे आज हाँसिरहेको छैन यो जरुरी छैन कि सधैँ हाँस्नुपर्छ तर जस्ट नोटिसिङ कि आज सधैँ हाँसिरहने मान्छे आज हाँसिरहेको छैन होइन आफैमा पनि नोटिस गर्न सकियो इन्फर्मेसन होइन अरूमा पनि नोटिस गर्ने र त्यो इन्फर्मेसनलाई लिएर चाहिँ प्रब्लम सल्भिङतिर जाने सो यसलाई चाहिँ हामी बेसिकली इमोसनल इन्टेलिजेन्स भन्छौँ www.nepalwatch.com